मलाई यो विश्वासै थिएन यो लोड सेडिङ अन्त्य हुन्छ भनेर। मैले प्राधिकरणको हितको लागि केही कुराहरूमा स्ट्यान्ड लिएको पनि हो। देशैभरि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको बारेमा चियो चर्चा हुने अवस्था। हिजो विद्युत प्राधिकरणमा कार्यकारी निर्देशक चाहिँ नियुक्ति हुँदाखेरि को आयो को गयो भन्ने पनि कसैलाई थाहा हुँदैन थियो र विद्युत प्राधिकरण एकैचोटि नाफामा आउँछ भन्ने त कसैले सोचेकै थिएन। केही समय त विद्युत प्राधिकरणभित्र यो त यहाँ डेटाहरू नै मिलायो कि यहाँ त धेरै कुरा चाहिँ हेर्नुपर्छ, त्यहाँ छानबिन गर्नुपर्छ भन्नेसम्मको कुरा बाहिर आयो। अहिले पनि तपाईँहरूलाई कौतूहलता, मलाई पनि कौतूहलता के हो, विदाई हो कि चाहिँ के हो भन्ने यहाँ यो विदाई कार्यक्रममा उपस्थित नेपाल विद्युत प्राधिकरणका उपकार्यकारी निर्देशकज्यूहरू, उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू, आधिकारिक तथा क्रियाशील ट्रेड युनियनका साथीहरू, पत्रकार साथीहरू, सबैलाई मेरो नमस्कार। आज 4 वर्षको मेरो कार्यकाल समाप्त भएको दिन, जुन विदाईको कार्यक्रम भइरहेको छ, मलाई एकदमै खुसी लागेको छ। यसरी विदाई हुन पाउँदा मलाई एकदमै खुसी लाग्छ। वास्तवमा मेरो विदाई 28 गते हो कि भन्ने हिसाबले हामीले केही छलफल पनि गरेका थियौँ, तर हाम्रो ऊर्जा मन्त्रालय अन्तर्गत र मेरो बीचमा जुन कार्य सम्पादन सम्झौता भएको रहेछ, त्यसमा स्पष्ट खुलाएको रहेछ कि मेरो कार्यकाल चाहिँ 2073 साल भदौ 31बाट 77 साल भदौ 30 गतेसम्म भन्ने प्रश्न खुलाएको रहेछ। त्यो भएको हुनाले आजलाई नै अन्तिम मान्नुपर्छ होला भनेर आजको जुन विदाई कार्यक्रम हामीले गरेका छौँ। यो विदाई कार्यक्रममा तपाईहरुसँग बसेर केही शेयरिङहरू गर्न पाउँदा मलाई एकदमै गौरव महसुस भएको छ, एकदमै खुसी लागेको छ। मैले केही विषयहरू लेखेर ल्याएको छु, केही छुट्ला कि भनेर। म केही बोल्छु र केही पढ्छु पनि। यो विदाईमा हुने बेलामा मलाई वास्तवमा मेरो जुन लक भनौँ जेसुकै भने पनि विदाई हुने बेलामा अलिकति गडबड चाहिँ हुँदो रहेछ मलाई। अलि ठ्याक्कै यसरी नै जाने भनेर अलिकति अप्ठ्यारो परिस्थिति। म चिलिमेमा हुँदाखेरि मलाई त्यो अनुभव छ। वास्तवमा चिलिमेबाट त म विदाई नभइकनै पनि आएको अवस्था हो। विदाई नै मैले जे गरेको थिएँ मैले त्यो सेयरिङ पनि गर्न नपाएर म आएँ, यहाँ हाजिर हुनु पर्यो। त्यो एउटा तितो अनुभूति मैले सँगालेको थिएँ। मलाई के लागेको थियो भने अब चिलिमेबाट विदाई पनि गर्न पाएन, तर चिलिमेबाट विदाई गर्न नपाए पनि चिलिमे भनेको त एउटा अर्गनाइजेसन न हो। चिलिमेमा फेरि पनि आउला नि त। चिलिमेमा त म कार्यकारी निर्देशक भएर आउनै परेन, म त्यहाँ चेयरम्यान भएरै आउँला भनेको त त्यो पनि सफल भयो मेरो। म चेयरम्यान भएर त्यहाँ चिलिमेमा अहिले पनि चाहिँ 4 वर्ष चलाइरहेको छु। यो संयोग पनि हुँदो रहेछ र हाम्रो एउटा प्रयास
र हामीले एउटा निश्चित गन्तव्य चाहिँ तय गरेपछि त्यो सफलतातिर पनि अगाडि बढ्दो रहेछ भन्ने मलाई चाहिँ लागेको विषय हो। चिलिमीबाट आइसकेपछि म एकचोटि विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर मात्रै म चाहिँ एक्जिट हुन्छु भन्ने थियो। बिचमा चाहिँ मलाई एकदमै फ्रस्ट्रेसन पनि भएको थियो। यहाँ बसेर हाजिर गर्न पनि अप्ठ्यारो, बिहान आयो हाजिर गर्यो, बस्ने ठाउँ छैन, फेरि साथीहरूकोमा बस्दा बस्दै पनि उहाँहरूलाई पनि अप्ठ्यारो हुने, कहाँ बस्ने पनि थाहा नहुने, फेरि घर गएर आएर हाजिर गर्नलाई मनले पनि नमान्ने, कस्तो परिस्थितिमा म 1.5 वर्ष बित्यो। त्यो बेला मैले राजीनामा पनि गर्न लागेको थिएँ। वास्तवमा यो एकदमै पीडादायी हुँदो रहेछ। त्यो पीडाको समयमा धेरै साथीहरूले राजीनामा चाहिँ गर्नु हुँदैन। मलाई पनि एउटा चाहिँ के हो भने सबैले भन्नुभएको थियो यो राजीनामा गरेर जानुभन्दा एक दिन भए पनि विद्युत प्राधिकरणको एमडी भएर जान पायो भने केही काम चाहिँ गर्छु भन्ने मलाई चाहिँ लागेको थियो। त त्यही अनुसार मैले अपर्च्युनिटी मौका पनि पाएँ, यहाँहरूको सहयोग पनि पाएँ, सबैको सहयोग पायो। अनि जुन हिसाबले नेतृत्वले ऊर्जा मन्त्रालयको नेतृत्व, तत्कालीन प्रधानमन्त्रीदेखि लिएर सबैको जुन सहयोगले म चाहिँ कार्यकारी निर्देशकमा नियुक्त पनि भयो र काम गर्ने अवसर पनि प्राप्त भयो र त्यो हिसाबले केही रिजल्ट पनि दिन सक्यौँ। त्यो मेरो लागि एकदमै सौभाग्य नै ठान्छु। अब अहिले विद्युत प्राधिकरणको एमडीबाट म बिदा भइरहँदाखेरि अहिले पनि तपाईँहरूलाई कौतूहलता, मलाई पनि कौतूहलता के हो, बिदाई हो कि चाहिँ के हो भन्ने यहाँ चाहिँ हाम्रो रामेश्वरजीले पनि भनिसक्नु भएको छ। तर मेरो 4 वर्षको यो कार्यकाल समाप्त भएको छ, यो बिदाई हो, बिदाई गर्नुपर्छ। आगामी दिनमा के हुन्छ भन्ने कुरा त्यो हामीले प्रेडिक्ट गर्ने कुरा पनि होइन। मन्त्री परिषदमा जुन छलफलका विषय, पुनर्नियुक्तिका नियुक्तिका विषय, छलफलका विषय चाहिँ भएको भन्ने हामीले पनि सुनेको विषय हो। त्यो के हुन्छ भन्ने कुरा सरकारको विषय पनि भयो। त्यो भएको हुनाले त्यसलाई हामीले त्यसलाई हेरेर रोक्ने, बस्ने र फेरि पनि नियुक्तिको चाहिँ एक्सपेक्ट गरेर बस्ने अवस्था पनि होइन। अहिले हामीले आजको दिनमा चाहिँ 4 वर्ष हामीले जुन कार्यकाल समाप्त गऱ्यौँ त्यसकै समीक्षा गर्ने र तपाईहरु जसले मलाई सहयोग गर्नुभएको छ सम्पूर्णलाई मेरो तर्फबाट जुन धन्यवाद, आभार प्रकट गर्नुपर्ने छ। त्यो नै आजको मुख्य विषय जस्तो लाग्छ। जस्तोसुकै परिस्थितिमा पनि हामीले आजसम्म आयौँ, त्यो हाम्रो लागि एउटा सफलता भएको छ। म आउँदाखेरि मैले 3टा कुरा भनेको थिएँ। पहिलो कुरा चाहिँ लोडसेडिङ अन्त्यकै विषय हो। दोस्रो कुरा संस्थालाई नाफामा ल्याउने विषय थियो। तेस्रो कुरा नेपाललाई आत्मनिर्भर, विद्युतमा आत्मनिर्भर बनाउने भनेर भनेका थियौँ। यो 3टा विषयमा 2टा विषय हामीले सफलतापूर्वक प्राप्त गऱ्यौँ र नेपाललाई विद्युतमा आत्मनिर्भरतातिर करिब पुगेको अवस्था हो। अब 1 वर्षभित्र हामी विद्युतमा आत्मनिर्भर भएर हामी निर्यात केन्द्रित हुनुपर्ने अवस्था छ। यो हाम्रो लागि सफलता हो। र यो बीचमा 2-3 वटा एकदमै चाहिँ मिराकल भन्नुस्, पत्याउनै नसकिने विषयहरू र पब्लिकमा प्लस चाहिँ एक्सपर्ट ग्रुपमा भन्नुस् र विभिन्न निकायहरूमा पनि यो तपाईहरुले डेटा पो मिलाउनु भयो कि यो कसरी सम्भव थियो, सम्भव भयो भन्ने कुराहरू आयो हाम्रै विज्ञ साथीहरूबाट, हाम्रै पूर्व कर्मचारी साथीहरूबाट। यो विषयहरूमा क्वेसन उठाउने,
कुरा भयो, तर वास्तविकता थियो। त्यो के थियो भने यो तीनटै विषय कसैले पनि पत्याएको थिएन। हामीले नपत्याउने कामै गरेर देखायौँ भन्ने जस्तो लाग्छ। लोड सेडिङ अन्त्य हुन्छ, एक थोरै समयभित्रै छिटै अन्त्य हुन्छ भन्ने कसैले पत्याउँदैन थियो। अब कार्यकारी निर्देशक भएरै जानुभएको पूर्व कार्यकारी निर्देशकलाई नै विश्वास थिएन भनेपछि सर्वसाधारण जनताले त्यो विश्वास गर्ने अवस्था थिएन। तर त्यो हामीले परिणाममा नतिजामा देखायौँ र त्यो सफल भयो। मलाई एउटा अनुभव चाहिँ सुनाउन चाहन्छु। माघ फागुनमा एक दुईजना हाम्रा ठुला चाहिँ पार्टीका नेताहरूले मलाई बोलाएर चाहिँ धन्यवाद दिनुभयो। मैले पहिला पनि भने होला, मलाई यो विश्वासै थिएन यो लोड सेडिङ अन्त्य हुन्छ भनेर। यो माघ फागुनमा पनि लोड सेडिङ नभएपछि तपाईँलाई धन्यवाद दिन बोलाएको भनेर मलाई धन्यवाद दिनुभएको थियो। त्यो किसिमको चाहिँ प्रेडिक्सन गर्न नसक्ने काम चाहिँ हामीले गऱ्यौँ भन्न खोजेको हो। तर यो सत्य थियो, यो सफल भयो र विद्युत प्राधिकरण एकैचोटि नाफामा आउँछ भन्ने त कसैले सोचेकै थिएन। केही समय त विद्युत प्राधिकरणभित्र यो त यहाँ डेटाहरू नै मिलायो कि यहाँ त धेरै कुरा चाहिँ हेर्नुपर्छ, त्यहाँ छानबिन गर्नुपर्छ भन्नेसम्मको कुरा बाहिर आयो। तर लगालग 4 वर्षसम्म हामीले जति भन्यौँ त्योभन्दा बढी चाहिँ फाइनल अडिटमा नाफा आउने, हामीले जति प्रोजेक्ट गर्यौँ त्योभन्दा बढी चाहिँ नाफा आउने र प्रत्येक वर्ष नाफाको ग्राफ चाहिँ बढ्दै जाने स्थितिले चाहिँ यो अब चाहिँ यो सत्य हो भन्ने प्रमाणित भएको छ। यो पनि एउटा विश्वास नगरेको विषय हो। डेटामा म्यानिपुलेसन भयो, तथ्याङ्क नै चाहिँ मिलायो कि भन्ने कुरा चाहिँ विभिन्न कोणबाट हेरियो, त्यो थिएन। अर्को लस रिडक्सनको विषय आयो। हाम्रै पूर्व अब निर्देशकज्यूहरू, पूर्व उपकार्यकारी निर्देशकज्यूहरूले नै यो शङ्काको विषय यो हुनै सक्दैन भन्ने हिसाबले स्ट्याटस लेख्ने स्थिति आयो। 15% लस कसरी आउँछ, यो सम्भवै थिएन भन्ने स्थिति आयो। विश्वासै गर्न नसकिने, त्यसमा त सबै म्यानिपुलेसन नै भयो होला जस्तो। हामीले हरेक त्यो भएपछि हरेक डेटामाथि हामीलाई शङ्का गरिसकेपछि हामीले झन् त्यो चाहिँ एउटा राम्रोसँग हेर्नुपर्ने परिस्थिति थियो। हरेक कोणबाट हेऱ्यौँ तर त्यो वास्तविकता थियो। लस रिडक्सन 15%मै हामीले 15.27%मै झार्यौँ। अहिले यसपालि कोभिड नभएको भए करिब 13%मा झर्ने अवस्थामा थियौँ। यो सबै यो तीनटा विषय एउटा मिराकल जस्तै, एउटा चाहिँ पत्याउनै गाह्रो जस्तो हिसाबले पब्लिकबाट र बाहिरबाट एक्सपर्टबाट हेरिएको विषय हो। हामीले त्यो गऱ्यौँ, यो हाम्रो ठुलो सफलता हो। यो विषयलाई हामी सबैले क्रेडिट लिनुपर्छ। हामी सबैको यो यसमा चाहिँ हाम्रो इनपुट छ। यी सबैमा हाम्रो चाहिँ सबैको चाहिँ यो काम सम्पन्न गर्नमा सबैको चाहिँ इनपुट भएर नै हामीले यो सफल गर्न सकेका हौँ। यो बिचमा मलाई लाग्ने गरेको 2-3वटा चाहिँ चार्जहरू छ। यो त्यो पनि मलाई लाग्छ त्यो कसरी बाहिर पब्लिकमा आइरहेछ। मैले जुन पब्लिकमा भनौँ बाहिर जुन मिडियामा बाहिर बुझ्नेले अथवा जसले बुझिरहेछ त्यो जस्तो लाग्दैन। पहिलो चाहिँ चार्ज चाहिँ सबै क्रेडिट चाहिँ कुलमान घिसिङले लिन्छ भनेर भन्ने गरिएको सुनिएको विषय छ। कामको क्रेडिट सबै चाहिँ कुलमान घिसिङले लिएको भन्ने, यो वास्तवमा यो विद्युत प्राधिकरण नेपाल सरकारको मन्त्रालयभित्रको एउटा निकाय हो। सरकारको नीति तथा कार्यक्रम यसले इम्प्लिमेन्ट गर्छ, सरकारको निर्देशन यसले मान्नुपर्छ, सबै कुरा यसले
सरकारकै अधीनमा बसेर काम गर्नुपर्छ भनेपछि हामीले यहाँको एकजना कार्यकारी निर्देशकले मात्रै यो काम गर्यो, यसको क्रेडिट लियो भन्ने कुरा त्यो चाहिँ गलत हो। मैले तपाईँहरूको कुनै पनि ठाउँमा कुनै पनि चाहिँ कार्यक्रममा मैले बोल्ने गर्दाखेरि जहिले पनि यो सामूहिक प्रयासबाट सम्पन्न भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको जुन निर्देशन, मार्गनिर्देशनदेखि लिएर माननीय मन्त्रीज्यू, सचिवज्यू, हाम्रा बोर्डका सदस्यहरू छन्, हामी यहाँ उच्च पदस्थ उपकार्यकारी निर्देशकज्यू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, सबै कर्मचारीहरूको र पब्लिकको पनि यो जुन किसिमले सपोर्ट छ, यो सामूहिक प्रयासले हामीले सफल गरेका छौँ। म एक्लैले मैले कहीँ पनि एक शब्द बोलेको पनि छैन, त्यो सत्य पनि होइन। सबैको प्रयासले मात्रै यो सम्भव। मैले यो गर्नुपर्छ, एउटा लिडरसिप दिने, यहाँको लिडरसिप दिने कुरा हो, तर मलाई लिडरसिप दिने त मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ। त्यो भएको हुनाले यो सम्पूर्ण क्रेडिट मैले लिएको छैन, लिनु पनि हुँदैन। सम्पूर्ण क्रेडिट सरकारलाई जान्छ, सम्माननीय प्रधानमन्त्रीलाई जान्छ, माननीय मन्त्रीज्यूलाई जान्छ, सचिवज्यूलाई जान्छ। तपाईँ हामी सबैले चाहिँ यसको क्रेडिट लिनुपर्छ। र आम पब्लिकबाट जुन हिसाबले हामीलाई सपोर्ट भयो, लोड सेडिङको बेलामा बेलुका चाहिँ बत्ती चाहिँ अलि चाहिँ कम बाल्नु पर्यो, अथवा यस्ता चाहिँ ठुला जुन खपत गर्ने इक्विपमेन्टहरूलाई कम चलाउनु पर्यो भन्दाखेरि कस्तो सहयोग भएको थियो त, त्यो पनि एउटा चाहिँ ठुलो सहयोग हो नि त। त्यो हुनाले यो सामूहिक प्रयास थियो। यो एउटा चाहिँ मलाई चार्ज गर्ने गरिन्छ, त्यो पनि मेरो उसमा त्यो सही होइन। बुझ्दाखेरि त्यसरी बुझिएको होला। फेरि चाहिँ मिडियाले विद्युत प्राधिकरणको एमडीलाई नै फोकस गरेर लेख्नुहुन्छ, त्यो भएको हुनाले मेरो बढी प्रचार भएको होला, त्यो एउटा पार्ट हो। अब मिडियालाई मैले धेरै मिडिया चाहिँ मोबिलाइज गर्यो भन्ने विषय पनि होइन। धेरैजसो मिडियामा त म लुकी हिँडेको छु। इन्टरभ्यू दिउँ भन्दाखेरि हुँदैन, बिचमा चाहिँ अर्को हप्ता भन्दै म चाहिँ छल्दै पनि हिँडेको छु। मिडियामा म आउनु पनि चाहेको हुँदैन, तर मिडिया आफैले फलोअप गरेको, मिडियाका साथीहरूले यति हामीलाई सहयोग गरेको छ। हाम्रा काममा उहाँहरूले भएको कामलाई चाहिँ पब्लिकसम्म पुर्याउने काम उहाँहरूले गर्नुभएको छ। हाम्रा नतिजालाई चाहिँ बाहिरसम्म ल्याउने काम गर्नुभएको छ। तर हामीले मिडियालाई यो लेखिदेऊ न साथी हो भनेर कहिले पनि भनेको छैन। के छ भनेर उहाँहरूले आफैले फलोअप गरेर हिँड्नु भएको छ। त्यो चाहिँ त्यो पनि एउटा मिडियाका साथीहरूको हामीप्रतिको सदाशयता, हामीप्रतिको विश्वास जस्तो लाग्छ। सबैले हामीलाई विश्वास गरेर हाम्रा राम्रा कुरालाई र हाम्रा नराम्रा कुरालाई पनि उहाँहरूले चाहिँ ल्याउनु भएको छ बाहिर। यो क्रिटिकल एनालाइसिस गर्नुभएको छ। यस्ता नराम्रा भएका ठाउँमा पनि त ल्याएको छ नि मिडियाले, त राम्रो मात्रै ल्याएको छैन। त्यो भएको हुनाले राम्रो कुरा पनि ल्याएको छ, नहुने कुरा पनि ल्याएको छ, हुने कुरा पनि ल्याएको छ। तर क्रिटिकल्ली ओभरअलमा मिडियाको कुरा गर्दाखेरि उहाँहरूले राम्रो हिसाबले प्राधिकरणको सबै गतिविधिलाई अगाडि ल्याउनु भएको छ। त्यो भएको हुनाले तपाईँले के गर्यो भन्ने कुरा महत्त्वपूर्ण हो, तर त्यो आम पब्लिकसम्म गयो कि गएन भन्ने पनि महत्त्वपूर्ण कुरा हो। त्यो हुनाले त्यो काम चाहिँ, त्यो ब्रिजिङको काम, त्यो काम चाहिँ हामीले मिडियालाई टाइममा दिएका छौँ। त्यो भएको हुनाले बाहिर पब्लिक पाएको छ। त्यो एउटा पार्ट भयो। अर्को चाहिँ तेस्रो चार्ज चाहिँ यो कुलमान घिसिङले कसैले भनेकै मान्दैन, आफै एक्लै डिसिसन गर्छ, सबै कुरा चाहिँ आफै गर्छ, कर्मचारीले भनेको पनि मान्दैन भन्ने कुराहरू छन्। त्यसमा त म के भन्छु भने त्यसमा पनि सत्यता छैन। मैले प्राधिकरणको हितको लागि केही कुराहरूमा स्ट्यान्ड लिएकै हुन्छु, लिएको पनि हो। ट्रेड युनियनका साथीहरूले राम्रा कुरा ल्याउँदाखेरि हामीले सहज रूपमा मानेका छौँ, उहाँहरूको कुरा पनि मानेका छौँ।
विभिन्न पोलिटिकल पार्टीका अथवा विभिन्न चाहिँ पार्टीका चाहिँ मान्यज्यूहरूले भनेका कुरामा पनि हामीले सहज रूपमा हेर्नुपर्छ। जुन कुरा हुँदैन, गर्न सकिँदैन, त्यसलाई हामीले वास्तविकता देखाइदिनुपर्छ। त्यो देखाउने काम पनि भएको छ। र जुन कुराले संस्थालाई हित गर्दैन, जुन काम हामीले कार्यान्वयन गर्दा संस्था हितमा आउँदैन, त्यसमा स्ट्यान्ड लिनुपर्छ। मैले त्यो स्ट्यान्ड लिएको मात्रै हो। र चाहिँ कसैले भनेको नमानेको होइन कि त्यसलाई सही काम गरेको, राइट म्यान राइट प्लेस भन्ने कुरालाई सबैमा राइट प्लेस भएन होला, अधिकांशमा हुन्छ। पहिला पहिला त सुरुमा त मैले पनि चाहिँ कर्मचारी साथीहरू चिनेन। यहाँकै चाहिँ हाम्रा साथीहरू सबभन्दा बढी त शान्तिजीसँग हामीले सहकार्य गऱ्यौँ। प्रशासनका हाम्रा सबै साथीहरू हुनुहुन्छ। हाम्रो डिएमडी यो डिसिएस उहाँलाई पनि धेरै कुरा जानकारी भएको थियो। उहाँहरूको र लेखाको सबैको चाहिँ सहयोगबाट मैले कर्मचारीहरूलाई कता के भइरहेछ भन्ने कुराहरूलाई जजमेन्ट गरेर केही कुराहरूमा गल्ती पनि भएको छ, त्यो गल्तीलाई स्वीकार गर्नुपर्छ। त्यो विषयलाई चाहिँ हामीले त्यति ठुलो लिनु हुँदैन। मैले सबै कुरा संस्थाको हितको लागि, कसैले भनेको मानेन भन्नुभन्दा मैले संस्थाको हितको लागि गरेको, मैले पर्सनल मेरो लागि गरेको होइन। संस्थाको हितको लागि काम गर्दाखेरि कसैलाई चाहिँ अलिकति चाहिँ त्यस्तो चित्त दुखाइ भयो होला, तर त्यसलाई ठुलो मान्नु चाहिँ त्यति उचित जस्तो लाग्दैन। अब यो विषयहरू अलिकति मेरो विषयमा उठेका चाहिँ विषयहरू हो, मैले अलिकति क्लियर गर्न मात्रै चाहेँ। अब विद्युत प्राधिकरणको अहिलेको अवस्था, हामी जुन अहिलेको अवस्थामा देशैभरि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको बारेमा चियो चर्चा हुने अवस्था। हिजो विद्युत प्राधिकरणमा कार्यकारी निर्देशक चाहिँ नियुक्ति हुँदाखेरि को आयो को गयो भन्ने पनि कसैलाई थाहा हुँदैन थियो। तर अहिले चाहिँ विद्युत प्राधिकरण भनेको चाहिँ सानो बच्चालाई पनि थाहा भइसक्यो। विद्युत प्राधिकरण नाम कण्ठ भइसक्यो होइन। अनि त्यसको कार्यकारी निर्देशक ठुलो पोस्ट त होइन यहाँ। त एउटा कार्यकारी निर्देशकको पोस्टको चाहिँ नियुक्तिमा चाहिँ यति चाहिँ जनचासो बढ्नु पनि हाम्रो लागि ठुलो इज्जत हो। प्राधिकरणको इमेज बढेको रहेछ भन्ने हो। प्राधिकरणको लाई जुन हिसाबले हामीले इमेज चाहिँ बढायौँ, हामीले यो सम्पूर्ण हिसाबले हामी कर्मचारी साथीहरूले त्यसमा गौरव गर्नुपर्छ, गर्व गर्नुपर्छ। त्यो भएको हुनाले यो विषय हाम्रो लागि एकदमै राम्रो विषय हो। प्राधिकरणभित्र कार्यकारी निर्देशक आउने जाने हुन्छ। एकजना व्यक्ति सधैँ रहनुपर्छ भन्ने मान्यतामा म पनि छैन। विकल्प रहित केही पनि हुँदैन, विकल्प हुन्छ, सबैको विकल्प हुन्छ। र प्राधिकरणभित्रको चाहिँ अगाडि कसरी जाने भन्नको लागि प्राधिकरण बुझेकै मान्छे चाहिन्छ भन्ने नै हो। अब म नहुँदा पनि विद्युत प्राधिकरणका यहाँका हाम्रा लिडरसिप दिन सक्ने सबै छन्। नेतृत्व पाउने हकमा सबैले नेतृत्व दिन सक्ने अवस्थामा हुनुहुन्छ। सबैले यहाँको नेतृत्व दिनु नै हुन्छ। तर एउटा टिम वर्क, लिडरसिप कसरी दिने, टिम बिल्डिङ कसरी गर्ने, मोटिभेट कसरी गर्ने, मोटिभेसन भनेको कुरा हामीले इन्सेन्टिभ दिएर मात्रै भएको छैन। इन्सेन्टिभ हामीले धेरै दिन सकेका पनि छैनौँ। हिजोको भन्दा हामीले केही बढी गऱ्यौँ। मैले पहिला भनेको थिएँ, हामीले केही राम्रो गर्यो भने त्यो राम्रोले छोप्छ र केही इन्सेन्टिभ दिनलाई पनि सजिलो हुन्छ। अहिले हामीले केही इन्सेन्टिभ दिँदा पनि कहीँ विरोध त आएको छैन, त्यो राम्रोले छोपेको छ। अनि संस्था चाहिँ घाटा हुँदै जाने अथवा संस्था चाहिँ बिग्रिँदै जाने, संस्थाको लोकप्रियता घट्दै जाने, अनि हामी चाहिँ बढी चाहिँ इन्सेन्टिभ त्यसको सुविधाहरू खोज्दै गयो भने त्यसमा विरोध हुन्छ। अहिले भएकै त्यही हो होइन। त्यो भएको हुनाले अब आँप धेरै फल्यो भने त्यहाँ सबैले खान पाइन्छ। अब रुखै काटेपछि त गाह्रो हुन्छ। त्यो भएको हुनाले यो हाम्रो लागि अहिले
कर्मचारीको वृत्तमा पनि केही सुविधाहरू हामीले थप गर्न सकेका छौँ। त्यसलाई ठुलो चाहिँ धेरै गर्यो भनेको होइन। आगामी दिन प्राधिकरणको एकदम सुन्दर छ, हामी धेरै नै अगाडि बढ्न सक्ने स्थितिमा छौँ। कोभिडको कारणले हामीलाई केही च्यालेन्जहरू थपेको छ, तर आगामी दिन चाहिँ हामीलाई एकदमै सुन्दर छ। म यति भनेर मेरो सरस्वती मैले लेखेर ल्याएको चिज हामीले 4 वर्षमा के गर्यौँ, अब के गर्नुपर्छ र मैले यो 4 वर्षभित्रमा 4 वर्षमा गरेका कामको जुन धन्यवाद दिनुपर्ने विषयहरू म यहाँ चाहिँ पढेर सुनाउँछु। सर र अब तपाईँ अलिकति टाइम भए पनि आज बिदाईको दिन मैले अलि बढी नै टाइम लिन्छु होला। तपाईँहरूलाई अलिकति 4 वर्षको लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। मन्त्री परिषदको निर्णयका आधारमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय र म बीच प्राधिकरण सुधारका विभिन्न सूचकाङ्कहरू तयार गरी कार्य सम्पादन सम्झौता भएको थियो। ऊर्जा मन्त्रालयले गरेको कार्य सम्पादन सम्झौताको मूल्याङ्कनमा आर्थिक वर्ष 2073-74 मा 88.19%, 2074-75 मा 87.98%, 75-76 मा 86.82% र आर्थिक वर्ष 76-77 मा 87.55% प्राप्त भएको छ। यसलाई पनि हामी यो चाहिँ मेजरेबल क्वान्टिफाई गर्न सक्ने जुन मेरो एग्रिमेन्टमा भएको बेसिसमा गरेको मूल्याङ्कनको आधारमा हरेक वर्ष मैले करिब 86 भन्दा माथि नै 80 भन्दा माथिलाई डिस्टिङसनै भन्छ, डिस्टिङसनै उपलब्ध प्राप्त गरेको छु। मैले जिम्मेवारी सम्हाल्दा लोड सेडिङको अन्धकारले मुलुक आक्रान्त थियो। वर्षातको समयमा समेत 6 देखि 8 घण्टाको लोड सेडिङ बेहोरिरहनु परेको र हिउँदमा समेत दैनिक 14 घण्टासम्म लोड सेडिङ गर्नुपर्ने प्रक्षेपण थियो। प्राधिकरणको वित्तीय अवस्था अत्यन्त नाजुक थियो। प्राधिकरणको आर्थिक वर्ष 72-73 सम्ममा सञ्चित घाटा रु 34 अरब 61 करोड पुगेको थियो भने सोही वर्ष 8 अरब 89 करोड खुद नोक्सानी थियो। एकातर्फ कहाली लाग्दो अँध्यारोले मुलुक आक्रान्त थियो भने अर्कोतर्फ प्राधिकरणको घाटाको ग्राफ बढ्दो क्रममा थियो। प्रणालीमा वार्षिक विद्युत चुहावट 25.78% थियो। करिब 63% जनता मात्रै ग्रिडको विद्युत पहुँचमा थिए। सरकारले मलाई दिएको मुख्य जिम्मेवारी पनि लोड सेडिङको अन्त्य गरी अँध्यारो युगलाई उज्यालो बनाउने र प्राधिकरणको सुधार गर्ने नै थियो। वर्षभरिमा सबैभन्दा बढी विद्युत माग हुने तिहारको लक्ष्मी पूजाका दिन कुशल व्यवस्थापन एवं प्रभावकारी प्रणाली सञ्चालन मार्फत परीक्षणको रूपमा मुलुकभरि निरन्तर विद्युत आपूर्ति गर्न सफल भयौँ। 2073 को लक्ष्मी पूजाको दिन लोड सेडिङ अन्त्य गरी मुलुकलाई उज्यालो बनाउने प्रस्थान बिन्दु थियो। लक्ष्मी पूजाको दिन हासिल भएको सफलताले हामीलाई थप हौसला प्रदान गर्यो। त्यसपछि पहिलो चरणमा राजधानीसहित मुलुकका प्रमुख सहरहरूमा लोड सेडिङ अन्त्य गर्नतर्फ हामी केन्द्रित भयौँ। अन्ततः मुलुकलाई उज्यालोतर्फ अगाडि बढाउन सफल भयौँ। वैशाख 2075 देखि औद्योगिक ग्राहकको लागि पनि लोड सेडिङ अन्त्य गरी मुलुकबाट लोड सेडिङलाई इतिहासमा विलय गराइदिएका छौँ। सम्माननीय प्रधानमन्त्री, माननीय ऊर्जा मन्त्री, ऊर्जा सचिव, प्राधिकरण सञ्चालक समितिका सदस्यज्यूहरू, राजनीतिक तथा प्रशासनिक नेतृत्व, कर्मचारी र आम उपभोक्ताको साथ र सहयोगमा नै सम्झँदै कहाली लाग्दो त्यो अँध्यारो युगलाई इतिहास बनाउँदै
उज्यालो युग सुरुवात गर्न सफल भएका छौँ। विद्युत माग र आपूर्ति बीचको सन्तुलित वैज्ञानिक व्यवस्थापन र इमान्दार प्रयासबाट मुलुकलाई लोडसेडिङ मुक्त बनाउन सफल भयौँ। तर लोडसेडिङ अन्त्य गर्नु मात्र हाम्रो अन्तिम अभिष्ट थिएन। हाम्रो योजना प्राधिकरणको चौतर्फी सुधार र विभिन्न कारणले जीर्ण बनेका तथा अलपत्र अवस्थामा रहेका उत्पादन, प्रसारण र वितरणतर्फका आयोजना सम्पन्न गर्नु तथा नयाँ सुरु गर्नु थियो। जीर्ण बनेका अधिकांश आयोजनाहरू निरन्तरको प्रयासबाट निर्माण सम्पन्न भएका छन् भने केही सम्पन्न हुने चरणमा पुगेका छन्। हामीले सञ्चालन गरेको उज्यालो नेपाल अभियानबाट जनताले नियमित विद्युत आपूर्ति मात्रै पाएका छैनन्, प्राधिकरणको प्रशासनिक तथा वित्तीय सुधार पनि भएको छ। ऋणात्मक रहेका प्राधिकरणका वित्तीय सूचकाङ्कहरू धनात्मक बनेका छन्। मैले जिम्मेवारी सम्हालेको पहिलो आर्थिक वर्षमा प्राधिकरण 1 अरब 47 करोड खुद नाफा कमाउन सफल भयो। त्यसपछिका वर्षहरूमा नाफाको ग्राफ उकालो लाग्दै गयो। दोस्रो वर्ष 2 अरब 85 करोड, तेस्रो वर्ष 9 अरब 81 करोड र चौथो वर्ष नाफा बढेर 11 अरब 5 करोड रुपैयाँ पुगेको छ। कुनै बेला कर्मचारीलाई तलब खुवाउन पनि सरकारको मुख ताक्नुपर्ने अवस्थामा पुगेको प्राधिकरण सञ्चालनमा रहेका सार्वजनिक संस्थाहरूमध्ये 2 वर्षदेखि सबैभन्दा बढी खुद नाफा कमाउने संस्था बनेर गौरवमय इतिहास बनाउन सफल भएको छ। चालु आर्थिक वर्षको बजेटमा प्राधिकरणको नाफा रु 11 अरबभन्दा बढी रहने प्रक्षेपण गरिएको छ। ऋणात्मक रहेको सञ्चित कोष धनात्मकतर्फ अघि बढिरहेको छ। 4 वर्ष अघि 34 अरब 61 करोड रुपैयाँ सञ्चित नोक्सानी रहेकोमा आर्थिक वर्ष 76-77 प्राधिकरणले सम्पूर्ण सञ्चित नोक्सानीलाई शून्यमा झारी करिब 5 अरब रुपैयाँ नाफामा लैजान सफल भएको छ। कर्मचारीको तलब खुवाउन समेत सरकारको मुख ताक्नुपर्ने अवस्थाबाट गुज्रिरहेको प्राधिकरणले पूर्वाधार विकासका योजना बनाउँदा खुट्टा कमाउनु पर्ने अवस्था थियो। तर अबका दिनमा उत्पादन, प्रसारण र वितरणको लागि आवश्यक बजेट प्राधिकरण आफैले पनि व्यवस्था गर्न सक्ने अवस्थामा पुग्नेछ। प्राधिकरणको संस्थागत जमानीमा बहुपक्षीय वित्तीय संस्थाहरूबाट ऋण लिन सकिने अवस्था सिर्जना हुन थालेको छ। हाल प्राधिकरणको छविमा सुधार आएको छ। आम नागरिकको प्राधिकरणप्रतिको दृष्टिकोणमा परिवर्तन भएको छ। प्राधिकरणका कर्मचारीले गर्व अनुभव गर्ने दिन आएको छ। लोडसेडिङ अन्त्य भई नियमित रूपमा विद्युत आपूर्ति र प्राविधिक तथा गैर प्राविधिक चुहावट नियन्त्रणका लागि सञ्चालन गरिएको अभियानबाट प्रसारण तथा वितरणतर्फको विद्युत चुहावट उल्लेख्य रूपमा घटेको छ। 4 वर्ष अघि प्रणालीमा रहेको 25.78% विद्युत चुहावटलाई घटाएर अहिले 15.27%मा झारिएको छ। देशभरिका करिब 86% जनताले ग्रिडको विद्युत पहुँच पाएका छन्। अफ ग्रिड सहित करिब 90% जनताले विद्युत ऊर्जामा पहुँच प्राप्त गरेका छन्। 4 वर्ष अघि प्रति व्यक्ति प्रति वर्ष विद्युत खपत 130.78 युनिट मात्रै रहेकोमा अहिले बढेर 260 युनिट पुगेको छ। 4 वर्ष अगाडि 14 घण्टासम्मको लोडसेडिङ हुँदा मुलुकभित्रको कुल विद्युत खपतको करिब 35% विद्युत भारतबाट आयात भइरहेको थियो। तर विद्युत खपत करिब 75%ले बढेको अवस्थामा समेत आर्थिक वर्ष 76-77 कुल उपलब्ध विद्युतको 22% मात्रै आयात भएको छ भने आयातको 6% विद्युत निर्यात गरिएको छ। अर्को आर्थिक वर्षबाट हामी विद्युतमा आत्मनिर्भर हुनेछौँ। सरकारको नीति तथा कार्यक्रम अनुसार प्राधिकरणले इतिहासमा पहिलो पटक उपभोक्ताको महसुल घटाएको छ। 10 युनिटसम्म खपत गर्ने ग्राहस्थ उपभोक्तालाई इनर्जी शुल्क निःशुल्क र
न्यूनतम शुल्क रु 30 मात्र तिर्नुपर्ने व्यवस्था गरिएको छ। समग्रमा ग्राहस्थ उपभोक्ताको महसुल करिब 8 देखि 9% घटाएको छ भने औद्योगिक, व्यापारिक, गैर व्यापारिक उपभोक्तालाई लाग्दै आएको डेडिकेटेड र ट्रङ्क लाइनको महँगो महसुल हटाएको छ। सामुदायिक खानेपानी, सिँचाइ तथा चार्जिङ स्टेसनको महसुल घटेको छ। यसले गर्दा माग बढ्ने अपेक्षा गरिएको छ। आगामी दिनमा अमेरिकी डलरमा विद्युत खरिद सम्झौता गरिएको खिम्ती 1 र स्वदेशी लगानीको माथिल्लो तामाकोसी विद्युत सस्तोमा आउने हुँदा ग्राहकको विद्युत महसुल अझ सस्तो गर्न सकिनेछ। एकातर्फ लोडसेडिङ इतिहासमा विलय भई नियमित विद्युत आपूर्ति हुन थालेपछि पछिल्ला वर्षहरूमा मुलुकको आर्थिक वृद्धि दर उत्साहजनक छ भने अर्कोतर्फ प्राधिकरणले सम्पूर्ण क्षेत्रमा सुधार मात्र होइन उल्लेखनीय फड्को मारेको छ। संस्थाभित्रको आर्थिक पारदर्शिता, जवाबदेहिता र सुशासनलाई कठोरताका साथ लागू गरिएको छ। भूमिगत तार बिछ्याई काठमाडौँ उपत्यकालाई तार र पोल रहित बनाउन स्मार्ट मिटर जडान गर्ने, ग्रिडलाई स्वचालित गर्ने आदि कार्यको थालनी भएको छ। डिजिटल एनइए बनाउने कार्यको लागि आवश्यक प्रक्रिया सुरु भइसकेको छ। आयोजना निर्माणलाई तीव्रता दिन लामो समयदेखि अलपत्र अवस्थामा रहेको विद्युत प्रसारण र वितरणतर्फका केही आयोजनाहरूको ठेक्का सम्झौता रद्द गरी नयाँ ठेक्का लगाइएको छ। निर्माणाधीन आयोजनाहरू सम्पन्न गर्न आयोजना स्थलको नियमित परीक्षण एवं अनुगमन गरिएको छ। लामो समयदेखि रुग्न भएर बसेका माथिल्लो त्रिशुली 3A, चमेलिया, कोलेखानी 3 जस्ता आयोजनाहरू सम्पन्न भएका छन्। निजी क्षेत्रका सहित गरी जम्मा मेरो कार्यकालमा 457 मेगावाटका जलविद्युत आयोजनाहरू सञ्चालनमा आएका छन्। प्रसारण र वितरण लाइनका रुग्न आयोजनाहरू सम्पन्न भएका छन् र केही ठुला आयोजनाहरू सम्पन्न हुने चरणमा छन्। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 का कारण प्राधिकरणको राजस्व सङ्कलन प्रभावित हुन पुग्यो भने निर्माणाधीन केही आयोजनाहरू लक्षित समयमा पुरा हुन सकेन। नेपालको ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण परिवर्तन ल्याउन सक्ने दुधकोशी 635 मेगावाट, माथिल्लो अरुण 1060 मेगावाट र तामाकोशी 5 999 मेगावाट जस्ता जलविद्युत आयोजनाहरू निर्माणका लागि वित्तीय स्रोत जुटाउने चरणमा छन्। वास्तवमा यो अप्पर अरुण 1060 मेगावाटको प्रोजेक्ट नेपाल सरकारले कम्पनी मोडलमा विद्युत प्राधिकरणलाई जुन दिएको छ यो हाम्रो लागि ठुलो उपलब्धि हो। आगामी दिनमा अप्पर तामाकोशी भन्दा पनि आकर्षक धेरै राम्रो प्रोजेक्टको रूपमा यो प्रोजेक्ट अगाडि बढ्नेछ। धेरै सस्तो प्रोजेक्ट र 4 डिजिटको प्रोजेक्ट। अहिलेसम्म हामीले 3 डिजिटको प्रोजेक्ट गरेका थियौँ, अहिले 4 डिजिटको प्रोजेक्ट गरेका छौँ। यो हाम्रो विद्युत प्राधिकरणको लागि यो अप्पर अरुण एकदमै महत्त्वपूर्ण प्रोजेक्ट हुनेछ र जलाशययुक्त प्रोजेक्टको हकमा यो दुधकोशी एकदमै महत्त्वपूर्ण प्रोजेक्ट। यसको फाइनेन्सिङ करिब क्लोजिङ हुने अवस्थामा पुगेको छ। एडिबी लगायत धेरै प्रोजेक्ट के अरे डोनर यो डेभलपमेन्ट पार्टनर्सहरूले यो प्रोजेक्टमा फाइनेन्सियल क्लोजर गर्ने चरणमा पुगेका छन्। अन्तर्देशीय प्रसारण लाइनको क्षमता अभिवृद्धि भई करिब 1500 मेगावाट पुगेको छ। 4 वर्ष अगाडि यो क्षमता करिब 400 मेगावाट मात्रै थियो। क्रस बोर्डर हामीले ट्रेडिङ गर्न सक्ने, एक्सपोर्ट या इम्पोर्ट गर्न सक्ने 400 मेगावाटको हाराहारीमा मात्रै हामीले गर्न सक्थ्यौँ। तर अहिलेको चाहिँ प्रसारण लाइनहरूको क्षमता जुन अभिवृद्धि भएको छ, सबस्टेसनहरूको क्षमता अभिवृद्धि भएको छ। अहिले 1500 मेगावाटसम्म हामीले एक्सपोर्ट गर्न पनि सक्छौँ, इम्पोर्ट गर्न पनि सक्छौँ। इम्पोर्ट गर्नुपर्ने अवस्था छैन, त्यो कारणले एक्सपोर्ट गर्ने अवस्थामा हामी यो संरचना पनि तयार भएको छ। नेपाल भारत दोस्रो अन्तर्देशीय प्रसारण लाइन न्यू बुटोल गोरखपुरको लागि लगानी ढाँचा इम्प्लिमेन्टेसन मोडालिटी तयार भएको छ। साथै नेपाल चीन बीचको रातमाटे रसुवागढी केरुङ 400 केबी प्रसारण लाइन निर्माणको लागि समझदारी पत्रमा हस्ताक्षर भई कार्य अगाडि बढेको छ।
नेपालले भारत तथा बङ्गलादेशको विद्युत व्यापारमा पहुँच पाउने गरी कार्य अन्तिम चरणमा पुगेको छ। 4 वर्ष कालमा देशका लागि आवश्यक केही महत्त्वपूर्ण योजनाहरू निरन्तरको प्रयासबाट पनि पुरा हुन सकेनन्, जसमध्ये माथिल्लो तामाकोशी सहित चिलेमे जलविद्युत कम्पनी अन्तर्गतका आयोजनाहरू सम्पन्न गर्ने, ढल्केबार 400 केभी सबस्टेसन चार्ज गर्ने, देशलाई विद्युतमा आत्मनिर्भर बनाउँदै निर्यात गर्ने, काठमाडौँ उपत्यकालाई तार र पोल रहित बनाउने, स्मार्ट मिटर र ग्रिड स्वचालित प्रणाली देशभरि लागू गर्ने, देशभरका 100% जनतालाई विद्युतमा पहुँच पुर्याउने र डिजिटल एनइए बनाउने आदि मुख्य कामहरू अधुरा नै रहे। आगामी दिन प्राधिकरणका लागि थप चुनौतीपूर्ण रहेको छ। अहिलेसम्म प्राप्त उपलब्धिलाई संस्थागत गर्नु पहिलो चुनौती हो भने उत्पादित विद्युतको बजार व्यवस्थापन दोस्रो चुनौतीको रूपमा रहेको छ। विद्युत आपूर्तिको नियमितता र गुणस्तर वृद्धि गर्नु तेस्रो चुनौती रहेको छ। सङ्घीय संरचना र नयाँ विद्युत ऐन अनुसार संस्थागत पुनर्संरचना गरी प्रभावकारी सञ्चालनमा ल्याउनु चौथो चुनौतीको रूपमा रहेको छ। यी 4 मुख्य चुनौती बाहेक अन्य व्यवस्थापकीय चुनौतीहरू थपिँदै जानेछन्। अब म आभार प्रकट गर्न चाहन्छु। मलाई विश्वास गरी कार्यकारी निर्देशकमा नियुक्त गरी जिम्मेवारीपूर्वक काम गर्ने मौका दिनु हुने तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, ऊर्जा मन्त्री जनार्दन शर्मा लगायत तत्कालीन मन्त्री परिषदका सम्पूर्ण सदस्यहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। उहाँहरूको नेतृत्व छोटो रहे तापनि सर्वसाधारणले अनुभूत हुने गरी लोडसेडिङ अन्त्य गर्न एवं समग्र विद्युत क्षेत्रको सुधारको जग बसाल्न सफल भएका थियौँ। त्यसपछि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा, ऊर्जा मन्त्री कमल थापा र महेन्द्र शाहीको नेतृत्वमा अत्यन्त सौहार्दपूर्ण वातावरणमा प्राधिकरणको सुधार एवं विद्युत आपूर्तिलाई व्यवस्थित बनाउने काममा थप सफलता प्राप्त भयो। उहाँहरूप्रति म आभार प्रकट गर्दछु। मेरो 4 वर्षे कार्यकालको सबभन्दा बढी समय करिब 2.5 वर्ष वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनको नेतृत्वमा व्यतीत भयो। समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानको सारथी बन्न पाउँदा अत्यन्त खुसी लागेको छ। यस अवधिमा औद्योगिक क्षेत्रको बेलुकाको पिक